नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। राजनीति, सामाजिक, शिक्षा लगायत यावत सन्दर्भ यो प्रस्तुतिमा उठान गर्ने गर्छौं। देशको अस्थिर राजनीतिले मुलुकका हरेक क्षेत्रलाई तहस नहस पारेको जग जाहेरै छ। यही बीचमा कलमवीरहरु, जसले वास्तवमा सत्य तथ्य यथार्थ सम्प्रेषण गरेर समाजलाई सुसूचित गराउने पत्रकारहरूको छाता संगठन पत्रकार महासंघको केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म, जिल्लासम्म विशेष गरी निर्वाचन हुँदैछ। यो निर्वाचनबाट कस्तो नेतृत्व आओस् भन्ने आम यो पेसासँग सम्बन्धित व्यक्तित्वले चाहेका छन्, र सँगसँगै पत्रकारिता पेसा मर्यादित बन्न किन सकेन, राजनीति छत्रछायाबाट मुक्त हुन किन सकेन, र सँगै अब पत्रकारिता पेसामा प्रवेश गर्न चाहने नव युवा युवतीहरूलाई के गरेर प्रवेश गर्दाखेरि त्यो पेसा मर्यादित बन्छ, यी यावत सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग पत्रकार महासङ्घ रूपन्देहीका पूर्व उपाध्यक्ष, पूर्व सल्लाहकार, जो विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व पनि हो, र जसले आरम्भकालमा अत्यन्त जोखिमपूर्ण पत्रकारितालाई अवलम्बन गरेर आफ्नो कार्यलाई अगाडि बढाउने जो निडर पत्रकारको रूपमा पनि हामी जसलाई चिन्ने गर्छौँ, रामराज पोखरेल आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु। रामराजजीलाई स्वागत छ। धन्यवाद क्यामेरा सर। अब रामराज भन्ने बित्तिकै मैले आरम्भमा पनि जोडेँ, निडर, निर्भीक, निर्धक्क तरिकाले कलम चलाउने कलमवीर हो। यद्यपि त्यो पेसालाई जति मर्यादित ढङ्गबाट अहिले पनि तपाईँले लैजानुपर्ने हो, त्यो समय, उमेर, यावतको प्रभावले नजाने कुरा एकातिर छँदैछ। यो पेसा मर्यादित बनाउन, हामी प्रारम्भमै यो पेसा मर्यादित बनाउन खास हामीले खेल्नुपर्ने भूमिका के हो? खास गरी पत्रकारिता पेसा भनेको, यहाँले भने सुरुमै भन्नुभयो यहाँले, पत्रकारिता पेसा एउटा जोखिमपूर्ण पेसा पनि हो र एउटा विचारबाट प्रभावित हुने पेसा पनि हो। त्यसकारणले यो पेसा अँगाल्ने मानिसहरू, खास गरी व्यक्तिहरू, जहिले पनि निडर स्वभावको हुनु नै पर्छ, र यसको इथिक्स हामीले यो हाम्रा लागि भन्दा पनि पब्लिकका लागि, जनताका लागि गर्ने हो। पत्रकारिता भनेको यो चाहिँ खास आफ्नो लागि भन्दा अरूका लागि, अरूका आँखा देखाउनका लागि, अरूलाई सूचित गर्नका लागि गरिने पेसा भयो। त्यस कारणले कतै आफ्नो स्वार्थमा, आफ्नो चाहिँ वरिपरिलाई मात्रै केन्द्रमा राख्दाखेरि अलिकति मर्यादित नबन्न सकेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र मेरो कुरा जुन यहाँले गर्नुभयो, मैले जुन 54 सालदेखि पत्रकारिता पेसाको शुभारम्भ सुरुवात गरेँ, मैले खास गरी विद्यार्थी कालदेखि नै म गरेँ, पत्रकारिता सुरु गर्ने क्रममा अलिकति मेरो स्वभाव, अब सानैदेखि अलिकति निडर स्वभावको, पढ्दा म विद्यार्थी कालदेखि अलिक निडर स्वभावको र अलिकति इथिक्स भन्दा बाहिर जान नसक्ने स्वभावको कारणले अलिकति यहाँले भने जस्तो त्यो निडर स्वभावको मान्छे हो, र हामी जस्ता निडर स्वभावका मानिसहरू नै पत्रकारिताका लागि फिट हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले पत्रकारिता गर्ने मान्छे अलिकति निडर सोच्छ, अनि आफ्नो भन्दा जनताप्रति समर्पित हुने खालको नै एउटा पत्रकार रिता पेसामा लागेको मान्छे नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो तपाईँ जनताको स्तरलाई उकास्ने, समाज रूपान्तरण गर्ने, समाजलाई सुसूचित गराउने पेसा हो भनेर जसरी अभिव्यक्ति दिनुभयो नि, तर हामीले अहिले सरसर्ती हेर्दाखेरि अधिकांश पत्रकारहरू जसले पत्रकारिता पेसालाई अवलम्बन गर्छन्, उनीहरू राजनीतिक पार्टीको झोला बोक्ने, कति राजनीतिक पार्टीकै कार्यकर्ता हुन् कि जसरी समाचार सम्प्रेषण गर्ने यो कार्यमा लागिरहेको देखिन्छ। यस्तो गर्नुपर्ने बाध्यता हो, रहर हो, या कुनै एउटा अवस्थाले त्यतातर्फ मान्छेलाई केन्द्रित गरेको, यो कुरा सत्य कुरा तपाईँ यहाँ बिचमा बताइदिनुहोस् त। खास गरी अब खेमराजी, यहाँले भनेको कुरा राजनीति, मैले भने नि पत्रकार भनेको विचारबाट प्रभावित हुने व्यक्ति हो, विचार नभएको मान्छे पत्रकार बन्न सक्दैन। पत्रकारिता गर्ने भनेको विचारबाट हो, विचारबाट प्रभावित भएको मान्छेले पत्रकारिता गर्ने हो। र अब यहाँले भने जस्तै पार्टीको कार्यकर्ता भएर झोला बोक्नुपर्छ र झन्डा नै बोकेर हिँड्नुपर्छ भन्ने मान्छे चाहिँ
पत्रकार भन्दा अलिकति पार्टीको पोलिटिक्समा अलिकति ध्यान गयो कि पत्रकारिता भन्दा पार्टी पत्रकारिता अलि बढी भयो कि भन्ने यहाँको जुन आशंका हो त्यो स्वभावैले यो विचार भनेको विभिन्न खालको हुन्छ हामी दुईजना छौँ यहाँ तपाईँ र म छौँ हाम्रो विचार पनि अलिकति फरक हुनसक्छ त्यसकारणले सबैको स्वभाव एउटै हुन्छ भन्ने छैन तर पत्रकारिता गर्ने मान्छे हामी झन्डै बोकेर पार्टीको कार्यकर्ता भएरै हिँड्नु चाहिँ अलिकति गलत चाहिँ गलत हो तर पार्टी पनि पार्टीले पनि सही र बेसही गरेका के सही गरेको छ कुन पार्टीले अथवा के बेसही गरेको छ भने त्यो केलाउनु चाहिँ पत्रकारको दायित्व कर्तव्य हो त्यसकारणले हामीले हाम्रो कर्तव्य र दायित्वलाई चाहिँ बिर्सिनुहुन्न हामीले जसरी पत्रकारिताका हाम्रा अधिकारहरू हामीले खोजिरहन्छौँ कर्तव्य र दायित्व पनि हामीले चाहिँ निर्वाह गर्नुपर्छ न कि हामीले पार्टी पत्रकारिता पार्टीको झोले कार्यकर्ता चाहिँ हुनु हुँदैन हामी विचारबाट एउटा नेताको झोले पार्टीको झोले बन्नु चाहिँ त्यति चाहिँ उपयुक्त हुँदैन तर विचारबाट प्रभावित चाहिँ हुन सकिन्छ विचारबाट प्रभावित के छ तपाईँलाई लाग्छ यहाँ जसले पत्रकारिता गर्छ जसले पत्रकारिताको धर्म निभाइरहेका छन् नि उनीहरू विशुद्धतालाई ध्यान दिएका छन् अब सबैलाई त्यो एउटै डालामा राखेर हामीले सबैलाई एउटै हुन् भन्न चाहिँ म सक्दिनँ हामीले भन्नु पनि हुँदैन सबैलाई एउटै डालामा हालेर यो चाहिँ एउटै बारीका मुला हुन् होइन एउटै ड्याङका चाहिँ आलु हुन् भनेर चाहिँ हामीले एउटा के अरे पिँडालुका छोराछोरीलाई पनि त एउटा पिँडालुको गानामा पनि उसका छोरा के अरे छोराहरू छोराछोरी हुन्छन् जुन उहरू तिनलाई चाहिँ तिनको पनि त हैसियत फरक फरक हुन्छ त्यसैले सबै पत्रकारलाई एउटै डालामा हालेर हेर्नु चाहिँ नै हाम्रो चाहिँ अलिकति गलत छ भन्ने चाहिँ मलाई लाग्छ सबै पत्रकारिता पार्टी पत्रकारिता चाहिँ छैन अब सँगसँगै तपाईँहरूको हजुर यही 25 गते जुन निर्वाचन हुँदैछ नि चैत 25 गते यहाँनिर गुटगत राजनीति सुरु हुन्छ क्या तपाईँ ठ्याक्कै देख्नु भएको छ नि त अब कसरी लिने यो यहाँले गुटगत भन्दा पनि पार्टीगत यो गुटगत भन्दा पनि एउटा गुट भनेको एउटा समूह भनेर बुझिन्छ त्यो पनि पार्टीभित्रको गुट भन्ने बुझिएला फेरि होइन यो चाहिँ अलिकति पार्टीगत रूपमा चाहिँ हुने देखिन्छ र विगतमा पनि त्यो भइरहेछ त्यसले चाहिँ अलिकति प्रभावित चाहिँ पारिरहेछ त्यो हामीले चाहिँ हिजोदेखिका विगतदेखिका निर्वाचनहरू विगतदेखिका महासङ्घका निर्वाचनहरू हेर्दाखेरि पार्टी पोलिटिक्स अलि बढी हाई भएको चाहिँ देखिन्छ त्यो चाहिँ अलि नहुनुपर्ने हो हामी चाहिँ पत्रकारिता गर्ने मान्छे अलि खुला हुनुपर्ने हो त्यो चाहिँ हामी हुन सकेका छैनौँ म वा अर्को होइन सबै हामी अलि त्यो खुला हुन सकेको छैनौँ त्यो चाहिँ आवाज अलि सानो छ यो खुला हुनुपर्छ भन्नेको आवाज अलि सानो छ र पार्टी पोलिटिक्सको पार्टी पोलिटिक्सले हस्तक्षेप गर्नुपर्छ भन्ने आवाज अलि ठुलो छ त्यसैले खुला हुनुपर्छ भनेर आवाज ठुलो कहिले गराउने कसले गराउने यो बताइदिनुहोस् त्यो समय लाग्छ समय लाग्छ समय परिस्थितिले अवस्थाले यसलाई चाहिँ निर्धारण गर्दै जाने हो हिजो हामीले पत्रकारिता गर्दा हाम्रा हामीभन्दा पहिलेका अग्रजहरूले पत्रकारिता गर्दा आजको जस्तो पत्रकारिता सुविधा थिएन नि त जसरी हामीले विगतमा हामीले यहाँबाट काठमाडौँ चाहिँ एउटा न्युज पठाउनका लागि हामीले कुरियर गरेर बसमा चाहिँ पठाउनु पर्ने अवस्था थियो र आज त्यो दुनियाँ नै अब अहिले हामीले बेलायतमा पनि कुनै पनि सजिलोसँग न्युज पठाउन सक्छौँ होइन हामीले सजिलोसँग संसारभरिको संसार बुटलमा बसेर हामीले संसारका जुनसुकै ठाउँमा पनि हामीले समाचार सम्प्रेषण अथवा सूचनाहरू आदान प्रदान गर्न सक्छौँ त्यसकारणले समय लाग्छ हिजोको मैले पत्रकारिता गर्दाको अथवा मेरा अग्रजहरूले पत्रकारिता गर्दाको अवस्था हेऱ्यो भने त यसलाई चाहिँ आकाश जमिनको अन्तर छ यसले चाहिँ आमूल परिवर्तन छ त्यसकारणले बिस्तारै हुने हो यो आत्तेर हुने कुरा पनि होइन बिस्तारै चाहिँ मलाई लाग्छ हुँदै जान्छ यसलाई चाहिँ बिस्तारै हाम्रो पोलिटिक्स पनि अलिकति सङ्क्रमणकालीन छ हाम्रो मुलुकको अवस्था नै हामी दुई ढुङ्गाको तरुल जस्तो उत्तरमा चीन ठुलो राष्ट्र छ दक्षिणमा ठुलो भारत राष्ट्र छ त्यसकारणले हामी हाम्रो राजनीति पनि अलिकति चेपुवामा परेको छ त्यो राजनीतिले कतै न कतै प्रभाव पारेको तर रामराजी पहिला सिद्धान्तलाई अनुसरण गरिन्थ्यो हो विचारसँग मानिसहरू सम्बन्धित भएर कार्य सम्पादन गरिन्थ्यो तर अहिले हल्लाको पछाडि मान्छे दौडन्छ अहिलेको जमातलाई तपाईँ हेर्नुहोस् त अहिले जसरी पत्रकारिता गरिएको छ जसरी आफ्नो कार्यलाई अगाडि बढाइन्छ सरस्वती हेर्दाखेरि हिजो जुन धर्रा जुन शैली जुन तरिका जुन तौरलाई अप्नाइन्थ्यो नि त्यसलाई एउटा अपनत्व ठानिन्थ्यो नि तर यो देखिँदैन किन यस्तो खालको विकृत मानसिकता विकास भइरहेछ तपाईँलाई के लाग्छ त्यो चाहिँ हामीले अलिकति एनालाइसिस गर्न नसक्नुको चाहिँ परिणाम हो भन्ने मलाई लाग्छ सर्टमा भन्दाखेरि अब हामी एनालाइसिस नगरिकन हावाको भरमा सामाजिक सञ्जालको भरमा दौड्ने छ हाम्रो प्रवृत्ति र हामीले यो सामाजिक सञ्जाललाई मात्रै बढी भर गरिरहेछौँ होइन खास जेन्युन पत्रकारिता जेन्युन पोलिटिक्स भनेको के हो होइन जेन्युन पत्रकारिता भन्दा पनि हामीले सामाजिक सञ्जालका हरेक
फेसबुक का ट्विटर में आने कुछ ये पत्रकार ने गरेका कुरा हुन् भन्ने चाहिँ हामीले पब्लिकले नि के छुट्याउन सकेन पत्रकारिता भनेको के हो सामाजिक सञ्जाल भनेको के हो भन्ने पनि अलिकति छुट्याउन सकेका छैनौँ र हामीले पनि हामी पत्रकारिता गर्ने मान्छेहरूले पनि सामाजिक सञ्जाल लाई बढी प्रयोग गरेर सामाजिक सञ्जालको कति ठाउँमा सदुपयोग गरेका छौँ कति ठाउँमा त्यसको दुरुपयोग पनि गरेका छौँ त्यसैको परिणाम हो र हामी पब्लिकले अथवा हामी पत्रकारहरूले एनालाइसिस भन्दा पनि अब स्वाभाविक रूपमा पब्लिकले एनालाइसिस गर्नु त नगर्नु स्वाभाविक हो सबै पब्लिकले एनालाइसिस गर्ने भए यस्तो हुन्थेन र हामी पत्रकारिता गर्ने मान्छेहरूले कुन इथिक्सभित्र हामी जाने हामी कुन इथिक्समा बसेर हामीले पत्रकारिता गर्ने भनेको चाहिँ अलिकति एनालाइसिस गर्नुपर्छ एनालाइसिस गर्नका लागि चाहिँ धेरै कुराको चाहिँ त्यहाँ अब एउटा कुरा ठ्याक्कै भन्नुहोस् त तपाईँ हजुर दुई दशक अगाडिदेखि कलम चलाउनुहुन्थ्यो हजुर हामीले बुझ्दाखेरि जान्दाखेरि स्वयं आफूले पनि यसको जवाफ दिइसक्नु भएको छ हजुर हिजो पत्रकार र त्यो पेसालाई हेर्ने समाजले दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा तपाईँले के फरक भेट्नुभयो खास गरी यो एनालाइज गरौँ हिजोको पत्रकारिता के थियो भने मैले भनिहालेँ अघि पनि हामीले र हाम्रा अग्रजहरूले अलिक बढी एनालाइसिस गर्नु थियो भलै त्यो विचारसँग सम्बन्धित पनि हुन्थ्यो मिसन पत्रकारिता थियो नभएको होइन हिजोदेखि नै राजनीतिबाट प्रभावित मान्छेहरू थियौँ हामी पनि थियौँ हाम्रो अग्रजहरू पनि हुनुहुन्थ्यो र मिसन पत्रकारिता थियो र अहिले चाहिँ के छ भने अहिले पनि मिसन पत्रकारिता छ र व्यावसायिक पत्रकारिता पनि छ व्यावसायिक पत्रकारिताको नाममा व्यापारी पत्रकारिता भयो तर पत्रकारिता भनेको व्यापारी होइन हामी व्यावसायिक होइन इथिक्सभित्र रहेर गरिने व्यावसायिक पत्रकारिता र मिसन के हो त भन्दा अब व्यक्तिलाई अँगालेर गरिएको मिसन हो भन्नुहोस् अब हामीले समाजवादको कुरा गर्छौँ कुन समाजवादको कुरा साम्यवादको कुरा गर्छौँ कुन साम हामी एनालाइसिस साम्यवाद समाजवादको एनालाइ कुरा गर्दा त हामीले एनालाइसिस गर्नु पऱ्यो नि यसलाई हल्का रूपमा टिप्पणी गरेर हल्का रूपमा दुई लाइनको एनालाइसिस गरेर त हुँदैन त्यस कारण हामीले एनालाइसिसको चाहिँ अभाव छ पछिल्लो दिनहरूमा पहिलाको अब स्वाभाविक रूपमा नयाँ जेनेरेसनहरू आउँदाखेरि त्यो अलिकति एनालाइसिस र सुरु सुरुमा चाहिँ अब यसलाई चाहिँ अलि कस्तो छ भने पत्रकारिताको पेसा पनि एकदमै सङ्क्रमणकालीन अवस्था छ के सङ्क्रमणकालमा जहिले पनि यो चाहिँ अलिकति हावा बढी लाग्छ यो सङ्क्रमणकालीन पत्रकारिता पेसा चाहिँ मैले हेर्दादेखि विगतदेखि नै अलि एनालाइसिस गरिरहेको छु पत्रकारिता पेसा जिम्मेवारी बोध गर्न नसक्नुको पछाडि भनेको सङ्क्रमणकालीन अवस्थाको अन्त्य नहुनु नै यसको चाहिँ मेन कारण हो जस्तो लाग्छ एउटा अहिले देखिने समाजका विभिन्न सङ्घ संस्था र आम नागरिकले गर्ने गुनासो तपाईँको बिचमा म जोड्न चाहन्छु हजुर सायद त्यो आर्थिक अभावको कारणले पनि त्यसो गरियो होला हजुर अधिकांश यो पेसासँग सम्बन्धित व्यक्तित्वहरू गोजी पत्रकारिता केही न केही नदिइकन चाहिँ वास्तवमा नलेख्ने नगइदिने यस्तो खालको व्यवहारमा तपाईँको विकास भएको भइरहेको छ यस्तो खालको स्वभावमा विकास भइरहेको छ भनेर गुनासो गर्ने गर्छन् अब त्यो सत्यको जगमा गएर विश्लेषण गर्न सक्ने सामर्थ्य तपाईँ राख्नुहुन्छ खास यो सत्यता के हो यस विषयमा अब यसमा त्यसरी झ्याक्कै गोजी पत्रकारिता भन्न चाहिँ अब यहाँले भने जस्तो थियो मलाई लाग्दैन अब आफ्ना सबै मान्छेका सबै पेसा व्यवसायका व्यवसायमा संलग्न मान्छेहरू का आफ्ना बाध्यतात्मक अवस्थाहरू हुन्छन् र हामीले पत्रकारिता गर्ने मान्छेहरूका पनि विभिन्न बाधा अडचनहरू हाम्रा बाध्यताहरू छन् र कतै कतै यहाँले भने जस्तो त्यो गुनासो नआएको चाहिँ होइन तर एउटा कस्तो हुन्छ भने एउटा बोराको आलुको गेडा कुयो भने त्यो हामीले त्यसलाई निकाल्नु चाहिँ नै उपयुक्त हुन्छ अन्यथा त्यसले अरूलाई पनि कुहाउँछ त्यस कारण पत्रकारिता गर्ने मान्छेले नै एकजना दुईजनाले चाहिँ कतै कतै त्यो चाहिँ गर्दाखेरि फेरि कस्तो छ भने अब अघि म यहाँले भनिहाल्नु हल्लाको पछाडि लाग्ने जमात बढी हुन्छ त्यस कारणले पत्रकारिता पेसालाई आफूलाई मन परेन भने कुनै व्यक्ति आफूलाई मन परेको छैन त्यसले गलत काम गर्यो भने समग्र पत्रकारिता पेसासँगलाई नै जोडेर यो पत्रकारिता गर्ने मान्छे पेसा भनेको यो गलत पेसा हो भनेर उसले एनालाइसिस गर्ने त्यसले हल्ला हवा पिटाइन्छ त्यस कारण सबै यहाँले भने जस्तो त्यसो चाहिँ त्यति चाहिँ दुरुपयोग गरेको चाहिँ छैन र पछिल्ला दिनमा आएको तपाईँलाई गत 2076 साल चैत यता जुन चाहिँ कोभिडको समस्या आयो अहिले यो कोभिडको समस्याले गर्दा यहाँले भने जस्तो अब अलिकति हाम्रा पत्रकार साथीहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति मार परेकै छ होइन भले अरू पेसामा पनि नपरेको होइन तर अरू पेसाले चाहिँ लगभग रिकभरीमा आउन थालिसकेका छन् तर पत्रकारिता पेसाको त्यो जुन लकडाउनको कोभिडको प्रभाव बल्ल देखिँदैछ
आज तपाईं आफै भन्नुस् हामी मिडियामै बसिरा छौं अहिले हामीले हाम्रै मिडियाको हालत हेर्ने भने आज कोभिडले हामीलाई सबैभन्दा चापिएको छ काठमाडौँमा ठूला ठूला के समाचार संस्था संचार गिरीहरूका पत्रकारहरू आज बेरोजगार हुनुपर्ने अवस्था छ अस्ति त मैले एउटा न्यूज पढिरहेको थिएँ मिडियाहरू बन्द हुँदा विदेश जाने मान्छेहरू मिडियामा काम गर्ने मान्छेहरू आज विदेश पलायन भइरहेछन् होइन अवस्था के हो त भन्दा कोभिडले चाहिँ सबैभन्दा प्रभावित यहाँ मान्छेले हेरिरहेका छैनन् हामीले अरूका समाचार बनाउँछन् तर हाम्रा समाचार चाहिँ हामीले बनाउन सकेका छैनौँ त्यो दुर्भाग्यपूर्ण भन्छु म र हामी आज हामी अधिकांश साथीहरू बेरोजगार हुनु परेको छ आर्थिक रूपमा चौपट हुनु परेको छ मिडियाहरू चौपट छन् धेरै मिडियाहरू बन्द पनि भइसकेका छन् चाहे रेडियोको कुरा गरौँ चाहे टेलिभिजनको कुरा गरौँ चाहे छापा माध्यमको कुरा गरौँ हामीले देख्छौँ यहाँले भने जस्तो अनलाइनहरू चाहिँ छ्याप्छ्याप्दी छन् त्यो अनलाइन के हुन्छ भने मान्छेले बाध्यताले म पत्रकारिता गर्छु तर मैले के गर्ने त अन्तिम विकल्प भने मान्छेले के अरे अन्तिम विकल्पको रूपमा एउटा अनलाइनको रूपमा चाहिँ सहारा लिइरहेको छ त्यसबाट पनि धेरै मान्छेले आम्दानीको रूपमा उपलब्धि हासिल गरेको छैन र त्यसमा चाहिँ के भने मान्छे टिक्न गाह्रो भइरहेछ त्यस कारणले कोभिडले चाहिँ सबैभन्दा प्रभावित पारेको पेसा र व्यवसाय भनेको अहिले मलाई लाग्छ सञ्चार माध्यम नै हो र सञ्चार गृह नै हो र त्यसमा काम गर्ने पत्रकार र त्यसमा काम गर्ने सञ्चारकर्मी नै हो अब यसलाई चाहिँ उठाउन राज्यले स्पष्ट पोलिसी ल्याएको छैन र राज्यले कस्तो व्यवहार गरिरहेछ त भन्दा हामीलाई आज पनि सौतेनी व्यवहार तपाईँले राजनीति दलका र फेरि यहाँले भने जस्तो सौतेनी व्यवहार हामीलाई गरिरहेछ तर हामी फेरि यहाँले अघि भन्नुभयो झोला बोकेर हिँडिरहेछौँ पार्टीका त्यस कारणले मलाई लाग्छ हामीले त्यो कुरालाई एनालाइसिस नगर्दा आज हामी सबैभन्दा बढी चेपोमा परिरहेछौँ मलाई लाग्छ आज हामीलाई राज्य भनेको सरकार हो सरकारका पक्षबाट धेरै पेलेको तर हामीले सरकारका कतिपय गुणगान गाइरहेछौँ हामी पिरमा मर्कामा छौँ हामी चौपट छौँ हाम्रै पेसा चौपट बनाइरहेछ कुनै सहुलियत होइन कुनै त्यसले प्रोत्साहन यो पेसामा काम बस्ने मान्छेहरूलाई गरिरहेको छैन तर पनि आज पनि हामीले त्यसलाई चाहिँ ठिक र बेठिक भन्दा पनि कसले राम्रो गरेछ कि नराम्रो गरेछ भन्नेतिर हामी ध्यान दिएका छैनौँ हामी चाहिँ आँखा चिम्मा गरेर आँखामा पट्टी बाँधेर चाहिँ समर्थन र विरोध गरिरहेछौँ त्यस कारणले मलाई लाग्छ हामीले हरेक कुराको एनालाइसिस गर्नुपर्छ त्यो एनालाइसिस गर्न नसक्नु चाहिँ अलिकति हाम्रो पनि कमजोरी हो भन्ने चाहिँ मलाई लाग्छ हामी पेसा यो पेसा अगालेका मान्छेहरूको चाहिँ अलिकति कमजोरी हो कि भन्ने चाहिँ मलाई अब अलिकति यो निर्वाचनसँग जोडिएकै प्रश्न यहाँलाई म गर्न चाहन्छु जब तपाईँहरू महासङ्घको निर्वाचन गर्ने चर्चा परिचर्चा भयो यो सदस्यता दिने सवालमा वास्तविक पत्रकारभन्दा गैर पत्रकारहरूलाई पनि वास्तवमा बाँड्ने काम गरियो र सँगै जसको जहाँ पहुँच छ त्यो पहुँचको भरमा सदस्यता दिने जो क्षमतावान छ त्यो किनारा लाउने परिस्थिति सिर्जना भयो भन्ने खालको कुरा उठ्छ नि अब यहाँले भने वास्तविक तथ्य बताइदिनु होला खास अब यहाँले भनेको कुरा चाहिँ कति हदसम्म चाहिँ मलाई लाग्छ यो यहाँले जायज कुरा उठाउनु भएको छ यो जायज कुरा उठाउनुको पछाडि र यसमा सत्यता किन छ भन्दा हामी निर्वाचन नेपालमा हामी अलि बढी पोलिटिक्समा अलि बढी ध्यान दियौँ कि जस्तो लाग्छ हामीले हाम्रा पेसा व्यवसाय भन्दा पनि हामीले हामी आत्मनिर्भर भन्दा पनि हामी चाहिँ अलिकति पोलिटिक्समा बढी ध्यान दियौँ त्यो पोलिटिक्समा ध्यान दिँदाका पछाडि त्यो सदस्यताले के प्रभाव पार्दो रहेछ त भन्दा निर्वाचनमा निर्वाचन पत्रकार महासङ्घको निर्वाचन हुन्छ निर्वाचन हुँदाखेरि आफ्ना पक्षका मान्छे धेरै ल्याएको खण्डमा चाहिँ अब यो लोकतान्त्रिक व्यवस्थामा निर्वाचन प्रणाली सबभन्दा के हो यो जुन सबभन्दा जसले बढी ल्याउँछ उसैले जित्ने परिपाटीले गर्दाखेरि के भयो त भन्दा एक भोट बढी गर्न पा दुई भोट गर्न पा मेरो अथवा मेरो पक्षको मेरो पार्टीको चाहिँ पल्लाभारी हुन्थ्यो र महासङ्घमा मेरो नेतृत्व हुन्थ्यो अथवा हाम्रो पार्टीको नेतृत्व हुन्थ्यो हाम्रो नेतृत्व हुन् भयो भने त्यसबाट केही न केही सामाजिक रूपमा प्रतिष्ठा कमाइन्छ होला अथवा अन्य कुनै केही काम गरिन्छ होला म चाहिँ समाजमा बिक्छु होला भन्ने जस्ता कारणले चाहिँ यसमा अलिकति समस्या चाहिँ आएको छ र यो हुनु चाहिँ मलाई लाग्छ त्यति राम्रो पक्ष चाहिँ होइन जेन्युन मान्छेलाई चाहिँ सदस्यता छुटाएर होइन आफ्ना कुनै पनि आस्था र विचारको भरमा चाहिँ सदस्यता दिनु पनि एउटा पत्रकारिता व्यवसायमा अलिकति यहाँले अघि भने जस्तो पत्रकारिता व्यवसायमा पब्लिकले चाहिँ क्वेसन मार्क
क्वेश्चन उठाउने मौका चाहिँ पाउनु भएको छ मलाई लाग्छ त्यो चाहिँ गर्नु चाहिँ अलिकति हामीले त्यसलाई अलिकति क्लियर चाहिँ गर्नुपर्छ हैन त्यसकारणले अलि हामीले कसलाई सदस्यता दिने कसले पत्रकारिता गरेको छ कसले पत्रकारिता गरेको छैन भन्ने चाहिँ मा अलिकति हामीले एनालाइसिस गर्नुपर्छ र केलाउन चाहिँ सक्नुपर्छ त्यो केलाउन नसक्नु नि हाम्रो जस्तै जस्तै रामराज जी मैले खास गरी के बुझ्न खोजेको भने प्रेस चौतारी प्रेस संगठन प्रेस युनियन हजुर बाहिर कुनै पार्टीलाई समर्थन गर्ने सवालमा त्यो संगठन गठन गरियो होला हजुर तर महासंघ भनेको त एउटा छाता संगठन हो नि विशुद्ध पत्रकारिता गर्ने विशुद्ध कर्म गर्ने कार्यमा यसलाई हामी वास्तवमा एउटा शुद्ध बनाउन किन सकेनौँ खासरी के कारणले अल्झायो मैले अघि पनि भने होइन अब यो अल्झाउनुको पछाडि चाहिँ अलिकति हाम्रो मुलुकको राजनीतिक संक्रमणकाल अझै यो हामीले सधैँ हामी आन्दोलन मैले म 46 सालभन्दा पहिले त हामीले इतिहास पढ्ने हो 46 सालभन्दा पछिका कुरा त ल हामीले आँखाले देख्यौँ होइन हामी 46 सालमा साना साना थियौँ 5-7 क्लासमा पढ्थ्यौँ 5-7 क्लासमा पढ्ने मान्छेहरूले त्यसपछि त हामीले बिस्तारै 46 सालपछि गतिविधि सबै हामीलाई एनालाइसिस गरेका छौँ र 46 सालभन्दा अगाडि पनि धेरै आन्दोलनहरू मुलुकका लागि मुलुकमा परिवर्तनका लागि भए 46 सालपछि पनि धेरै आन्दोलनहरू 62-63 आन्दोलन भए 46 सालकै आन्दोलन किन नहोस् त्यसै जनयुद्धको कुरा हामीले 52 सालपछिको जनयुद्धको कुरा यस्ता यस्ता कुराहरू भए परिवर्तन हामीले चाह्यौँ तर परिवर्तन चाहिँ चाहेर पनि हामीले चाहिँ परिवर्तनको अनुभूति गर्न चाहिँ पाएनौँ र हाम्रो पुस्ता भनौँ तपाईँ हाम्रो पुस्ता मलाई लाग्छ 46 सालपछिको पुस्ता चाहिँ आन्दोलनै आन्दोलन र परिवर्तनको आशय आशमा चाहिँ हाम्रो अन्त्य हुन्छ कि भन्ने चाहिँ लाग्छ अहिले वर्तमान परिस्थिति हेर्दाखेरि त्यसकारणले यस्तै यस्तै यो जुन चाहिँ छ यसले चाहिँ के हुन्छ भने राजनीतिक दलहरूले पत्रकारलाई बढी युज गर्न खोजेर हामी त्यसमा प्रयोग भयौँ एकदम नमिठो गरी भन्नुपर्छ हामी त्यसमा प्रयोग भयौँ हो यहाँले भन्नुभयो प्रेस युनियन प्रेस चौतारी प्रेस सङ्गठन लगायत विभिन्न पार्टीका चाहिँ आफ्ना शुभेच्छुक भातृ सङ्गठनहरू छन् त्यसभित्र चाहिँ आस्था राख्ने मान्छेहरू पत्रकार महासङ्घको सबै सदस्य हुन लायक हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन होइन त्यस कारणले सबै पत्रकारिता भनेको मैले अघि भने समाज रूपान्तरणको एउटा प्रमुख अङ्ग हो चौथो अङ्ग समाज रूपान्तरणका लागि हामीले चाहिँ जो बोल्न सक्दैन त्यसलाई बोल्ने जोले देख्न सक्दैन त्यसलाई देखाउने होइन एउटा बाटो देखाउने हो त्यस कारणले बाटो देखाउने यो माध्यमलाई अलिकति हामीले कतै राजनीतिक दलको बहकाममा राजनीतिक व्यक्तिको बहकाममा उनीहरूको स्वार्थमा हामीलाई चाहिँ युज एन्ड थ्रो पत्रकारहरूलाई चाहिँ राजनीतिक दलहरूले राजनीतिक व्यक्तिहरूले अलिकति युज गरे कि र यहाँले राजनीतिक कुरा मात्र नगर्नुहोस् मैले अघि व्यावसायिकताका नाममा व्यापारीकरणको कुरा पनि गरिरहेको छु र व्यापारीहरूले पनि हामीलाई प्रयोग गरे कि कतै हाम्रो मेन समस्या त राजनीति त बरु विचार छ होइन हामीले राजनीतिक दलका विचार बोक्ने मान्छे चाहे कम्युनिस्ट हौँ चाहे काङ्ग्रेस हौँ हामीले गलत विचार चाहिँ मलाई लाग्छ बोकेका छैनौँ भले हाम्रो बाटा फरक होला अन्तिम बिन्दु त हामीले विकास समुन्नत मान्छेको समृद्धि नै हो मुलुकको समृद्धि नै दुइटाकै लास्ट त अन्तिम गन्तव्य भनेको त समृद्धि हामी कुन बाटो जाने भन्दा हामीले डेमोक्रेटिक र लेफ्टिस्ट भनेर रोज्यौँ तर व्यापारीहरूले चाहिँ के गर्दैन आफ्नो धन्दा बचाउनका लागि आफ्नो कालो धन प्रयोग गर्नका लागि हामीलाई चाहिँ कतै कतै व्यापारीले पनि हामीलाई प्रयोग गरेका छन् यहीँनिर मेरो जिज्ञासा तपाईँहरू कलमवीर हजुर कुनै राजनीतिक पार्टीको प्रभावमा हजुर कुनै व्यावसायिक मित्रहरूको प्रभावमा यत्रो राज्यको चौथो अङ्ग पत्रकारिता पेसालाई मर्यादित र व्यवस्थित गराउने सोचका साथ कार्य सम्पादन गरेका व्यक्तित्वहरू त्यस्तासँग झुकिनुपर्ने अवस्था हो र खास गरी आफै आफ्नो निर्णय लिन सकिँदैन यहाँनिर अब मैले भने सबै त्यस्तो हामीले छैनौँ सबै हामीले सबैलाई मैले अघि नै भने सबैलाई एउटै डालामा हालेर हामीले चाहिँ मूल्याङ्कन नगरौँ र केही केही मान्छे अथवा केही केही व्यक्तिले गर्दाखेरि अलिकति यो समस्या चाहिँ आएको अब एनालाइसिस चाहिँ गर्नुपर्छ बिस्तारै यसलाई चाहिँ मलाई लाग्छ के अरे चामलमा बिहा भए जस्तै केही बिहाहरू हुन्छन् बिहालाई चाहिँ निकाल्दै जानुपर्छ निस्किन्छन् स्वाभाविक रूपमा यसलाई चाहिँ नै लिनुपर्छ भन्ने मलाई लाग्छ र यति ठुलो दर्दनाक अवस्था चाहिँ हामीले कुरा गरेर यस्तो हुन्छ दर्दनाक अवस्था छैन तर पनि कतै न कतै हामी प्रभावित हुन्छौँ यो प्रभावित हुनेबाट हामी आफै व्यक्तिले इन्डिभिजुअल एनालाइसिस गर्ने हो इन्डिभिजुअल रूपमा मैले के गरिरहेको छु मैले ठिक गरिरहेको छु कि गराएको छु भने सेल्फ इभ्यालुएसन आफैले गरियो भने सबभन्दा पत्रकारिता भनेको सेल्फ इभ्यालुएसन हुनु के मैले गरेको पत्रकारिता के का लागि मेरा लागि हाम्रा लागि र उसका लागि तिनवटा कुरा मेरा
हाम्रा र उसका लागि हामीले हाम्रा लागि गरौँ मेरा लागि पनि उसका लागि पनि हाम्रा लागि हाम्रो भनेको त के हो हाम्रो मुलुक हाम्रो संसार हाम्रो सन्तति सन्तति भनेको मेरो सन्तति मात्रै हाम्रो सन्तति भनेको त तपाईँ हामी सबैको सन्तति समाज रूपान्तरणका लागि हाम्रो समाज रूपान्तरणका लागि हामीले गरिने पत्रकारिता गरेका छौँ कि अथवा उसको रूपान्तरणका लागि अथवा मेरो रूपान्तरणका लागि यी तिनवटा कुरामा एनालाइसिस गर्नुपर्छ र हाम्रो लागि गरियो भने मलाई लाग्छ बिस्तारै कम हुन्छ स्वाभाविक रूपमा कहीँ पनि त्यस्तो एकदम कुनै पनि पेसा त्यस्तो ठ्याक्कै दुधले नुहाए जस्तो ठ्याक्कै चोखो चाहिँ छैन पत्रकारिता पनि त्यसैको एउटा ए हामी यही समाजमा बसिसकेपछि स्वाभाविक रूपमा हामी त्यसबाट अछुतो रहन सक्दैनौँ यहाँले भने जस्तो एकदमै दर्दनाको अवस्था चाहिँ केही पनि छैन तर केही केही कुराले चाहिँ अलिकति हामीले हाम्रो पेसालाई अलिक स्वच्छ गराउनु पर्ने चाहिँ दायित्व हामी लिडरहरूको चाहिँ हो र हामीले त्यो पहल गर्नुपर्छ हामी हाम्रा अग्रजहरूले पनि अग्रजहरूको बाटोमा हामी हिँड्दै गएर हामीले यसलाई चाहिँ यो इथिक्स अनुसार यसलाई लान चाहिँ सक्नुपर्छ जुन हाम्रो यो दायित्वभित्र कर्तव्यभित्र पर्छ हामीले जति अधिकारको कुरा गर्छ पत्रकारिताका हाम्रा अधिकारका कुरा गर्छौँ नि हामीले अधिकार सँगसँगै हामीले दायित्व र कर्तव्य पनि बिर्सिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ हामीले दायित्व र कर्तव्य बिर्सेनौँ भने मलाई लाग्छ हामी बिस्तारै सुधार हुँदै जान्छौँ भलै एकैचोटि सुधार चाहिँ सकिँदैन अब यसलाई चाहिँ एकैचोटि सुधार गर्नु भनेको त अलिकति गाह्रै विषय हो अब ठिक छ रामराजी हामी निर्वाचनकै विषयमा केन्द्रित छौँ खास गरी अब तपाईँ प्रेस युनियनको पूर्व केन्द्रीय सदस्य पनि हजुर पटक पटक महासङ्घको अध्यक्षमा लड्न खोज्ने यहाँले प्रयास पनि गर्नुहुन्छ यसपालि तपाईँको धारणा के हो खास गरी हामी यहाँ धारणामा केन्द्रित हुन चाहन्छौँ र सँगसँगै तपाईँहरूको प्रेस युनियनभित्र साझा धारणा बनिसकेको छ कि छैन या अर्को के देखिन्छ भने अन्य सङ्गठनसँग एलायन्स गरेर जोडिएर घाँटी जोडेर जाने पछि एक आपसमा गाली गर्ने परिपाटी पनि हरेक पार्टी होस् या सङ्गठनमा देखिन्छ खास यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ होइन स्वाभाविक रूपमा जुन पेसा व्यवसायमा अथवा राजनीतिमा होइन त्यो सङ्गठनमा लागिसकेपछि स्वाभाविकमा त्यसको नेतृत्व गर्न पाऊँ भन्ने मनसाय सबैको हुन्छ र मेरो पनि हुनु त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन र अब यहाँले भनिहाल्नुभयो चुनावको क्रममा हामीले अहिले इन्टरभ्यू कुरा गरिरहेछौँ चुनावको क्रममा कुरा गरिरहँदा अब एलायन्सको कुराहरू अथवा हाम्रो साझा धारणाका कुराहरूमा चाहिँ अब सङ्गठनको कुरा साथीभाइका कुरा चाहिँ के हुन्छन् होइन कति कुन व्यक्ति यो पात्र उपयुक्त हो होइन कुन अनुपयुक्त हो भन्ने कुरा चाहिँ सङ्गठनले गर्ने निर्णय साथीभाइले गर्ने निर्णयलाई मैले चाहिँ त्यसलाई शिरोधारे नै गर्नुपर्छ होइन त्यस कारणले अब एलायन्सको कुरा भनेको अहिले चाहिँ के हो त भन्दा प्रत्यक्ष निर्वाचन प्रणालीमा निर्वाचन हुँदैछ पहिलोपटक पत्रकार महासङ्घको एकै दिन सबै ठाउँमा भोट हाल्ने गरी जिल्लाको सदस्यदेखि केन्द्रीय अध्यक्षसम्मलाई एउटा साधारण सदस्य पत्रकार महासङ्घको साधारण सभा सदस्यले भोट हाल्नुपर्ने अवस्था छ र त्यो 25 गते त्यस कारणले अब यहाँले एलायन्सको कुरा गर्दा केन्द्रीय प्रदेश केन्द्रीय स्तरको केन्द्रीय समिति र प्रदेश समिति र जिल्ला समिति तिनटैको एकैचोटि भएको हुनाले यसले यो एलायन्सले चाहिँ केही न केही प्रभाव पार्छ नै र हामीले जिल्लामा छुट्टै एलायन्स गरौँ प्रदेशमा छुट्टै एलायन्स गरौँ होइन केन्द्रमा छुट्टै एलायन्स गरौँ भन्दा त्यसले चाहिँ त्यति ऊ चाहिँ अर्थ राख्दैन त्यस कारणले एलायन्स कसरी जान्छ के गर्छ भन्ने कुरा अब हामी चाहिँ बसिरहेछौँ कुरा गरिरहेछौँ एलायन्स भनेको के हो भने विचार मिल्नेहरूसँग एलायन्स गर्नेको जहिले पनि होइन हामी कस्तो हुन्छ भने सङ्गठन भने एउटा विचारको रूप एउटा ऊ पनि हो समूह पनि हो होइन त्यस कारण त्यो विचार मिल्नेहरू सबै साथीहरू पत्रकारिता हामी सबैले पत्रकारिताको नीति के विधान विधि पद्धतिलाई अँगालेर हामीले चाहिँ सङ्गठनको चाहिँ शिर उचो गर्ने गरी हामी अगाडि बढ्नका लागि अगाडि बढ्ने भएका कारणले हामी एलायन्सको कसरी जान्छौँ भन्ने कुरा हो अब मेरो व्यक्तिगत कुरा गर्ने हो भने त मैले चाहिँ स्वाभाविक रूपमा म पत्रकार महासङ्घको रूपन्देहीको सदस्यता प्राप्त गरिसकेपछि कार्य समितिको सदस्य कार्य समितिको उपाध्यक्ष र पछि एक कार्यकाल म सल्लाहकार र म प्रेस युनियनको जिल्ला रूपन्देही जिल्लाको अध्यक्ष त्यो पनि कस्तो बेलामा भएको थियो भने 62-63 जनआन्दोलनको बेलामा त्यतिखेर नेतृत्व गर्न कति गाह्रो थियो होला एउटा पत्रकारिता पेसा त एउटा कस्तो छ नि 62-63 आन्दोलनमा पत्रकारिता पेस गर्ने मान्छेलाई पनि एकदम ठुलो च्यालेन्ज थियो
त्यतिखेर मेरो नेतृत्व थियो, त्यसपछि म प्रेस युनियनको केन्द्रीय सदस्य पनि बने। त्यसकारणले अब मेरो स्वभाव भनेको मतलब एलायन्स भयो भने दावेदार को हुन्छ त्यो पछिको कुरा भयो, तर भएन भने नै नै खुला रूपमा यो जिल्लाको चाहिँ अध्यक्ष चाहिँ एलायन्स दावेदार मै हुँ भन्ने यहाँको तर्क हो। अब होइन, अरू साथीहरूको पनि होला, मेरो व्यक्तिगत कुरा गर्दैन हो भने एलायन्स हुँदा मेरो एलायन्स हुँदा वा नहुँदाको मेरो चाहिँ जिल्लाको जिल्लाका लागि ताबेदारी अध्यक्षको ताबेदारी उम्मेदवारी नै मेरो पहिलो प्राथमिकता हो। अब अरू किनभने अरू ठाउँमा म लड्ने ठाउँ चाहिँ छैन, मेरो चाहिँ अन्यत्र अरू पदमा चाहिँ म लड्न उपाध्यक्ष भइसकेपछि अब अरू ठाउँमा त जाने कुरा त छैन। त्यस कारणले अब एलायन्स हुँदा हो अथवा नहुँदा मेरो चाहिँ स्वाभाविक ताबेदारी छ। त्यस कारणले अब साथीहरूसँग चाहिँ स्वाभाविकमा छलफल विचार विमर्श हामी गरिरहेछौँ। मलाई लाग्छ साथीहरू म प्रति अलिकति साथीहरूको सद्भाव माया र अलिकति बढी नै छ। त्यस कारणले मलाई लाग्छ मेरो उम्मेदवारीमा धेरै साथीहरूको टिका टिप्पणी होला जस्तो मलाई चाहिँ लाग्दैन। अब अन्त्यमा निचोडमा जाउँ रामराजी, अब यो पेसा आफैमा मर्यादित पेसा हो भनेर हामी भन्छौँ, यो समाजलाई सुशिक्षित गराउने समाज रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने कलमवीरहरूको एउटा पेसा पनि हो खास हामीले बुझ्दाखेरि। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत आम नागरिक समाजमा कतिपय नागरिकहरू सही तरिकाले पत्रकारिताले कलम नचलाइदिँदाखेरि विक्षिप्त भएका उदाहरणहरू पनि छ। हजुर, तपाईँ यो टेलिभिजन मार्फत निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? म यहाँको कुरासँग चाहिँ सहमत छु र समाज रूपान्तरणका लागि हाम्रो पत्रकारिताको धर्म भनेको पहिलो धर्म भनेको समाज रूपान्तरण हो। त्यसमा चाहिँ हामी निमुखाहरूका लागि नै हाम्रो कलमहरू अगाडि बढ्नुपर्छ, हाम्रो आवाजहरू चाहिँ निस्किनुपर्छ र हाम्रा दृश्यहरू देखिनुपर्छ। र त्यो यो टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने हामी हरेक कुरा सामाजिक सञ्जाल र पत्रकारिता एउटै हो भनेर चाहिँ हामीले बुझ्नु चाहिँ हुँदैन। सामाजिक सञ्जालमा फेसबुकमा आएका टिका टिप्पणीहरू होइन, फेसबुकमा कसैले हालिदिएका कुराहरू, युट्युबमा आएका कुराहरूलाई सबै पत्रकारिता पेसा अँगालेका व्यक्तिहरूले गरेका हुन् भनेर त्यसरी नबुझिदिनु होला। म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्छु, अलिकति हामी पछिल्लो दिनहरूमा सामाजिक सञ्जालको बढी प्रयोग भइरहँदा र युट्युबहरूको सामाजिक यीहरूको प्रयोग भइरहँदा हामी यो पनि पत्रकारिता पेसा नै गरेका व्यक्तिले गरेका हुन् भन्ने चाहिँ आएको छ र पत्रकारिताको इथिक्स नै छ, हामीले चाहिँ आचार संहिता नै छ। अधिकांश पत्रकार साथीहरूले हामीहरूले हाम्रा अग्रजहरू हाम्रा जुनियरहरू हाम्रा लेभलका साथीहरूले अधिकांशले केही न केही इथिक्सहरूलाई प्रयोग गरेर नै पत्रकारिता गरिरहनु भएको छ। त्यस कारणले सामाजिक सञ्जाल र पत्रकारिता भनेको हामीले मिडिया भनेको चाहे अनलाइन होस् चाहे टेलिभिजन होस् चाहे छापा माध्यम होस् होइन चाहे रेडियो होस् यी भनेको हामी पत्रकारिता गर्ने मान्छेले चलाएका संस्थाहरू हुन्। त्यस कारणले अब हामीले सामाजिक सञ्जालमा का भरमा चाहिँ पत्रकारहरूलाई टिका टिप्पणी गरेर यो त पत्रकार यस्तै हो भनेर चाहिँ त्यसै टिका टिप्पणी नगरिदिन चाहिँ म हार्दिक अनुरोध गर्छु र यस्ता कुराहरूमा हामीले कतिपय हामी पब्लिकले पनि अलिकति एनालाइसिस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद खेमराजी, यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद मेरो पनि। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पत्रकार महासङ्घका पूर्व उपाध्यक्ष रूपन्देही जिल्लाका जो पूर्व सल्लाहकार पनि हुनुहुन्छ र प्रेस युनियनका पूर्व केन्द्रीय सदस्य, र अबको निर्वाचन कसरी जान्छ, उहाँको दावेदारीता के हो र पत्रकारिता पेसामा लागिसकेपछि हामीले निभाउनु पर्ने धर्म के हो र सँगै यो पेसा राजनीतिक छत्रछायाबाट मुक्त हुन किन सकेन यावत सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।